हामी जे गरिराखेका छौँ देशको लागि गरिराखेका छौँ र आफ्नो दायित्व हामीले पुरा गरिराखेका छौँ। यसमा मैले मात्र होइन मेरो सम्पूर्ण टिम हामी साथमा छौँ। त्यसमा लेट्स डु समथिङ फर द नेसन। हामी सधैँ हुने त होइन, जति समय हामी हुन्छौँ गरौँ न देशको लागि, एउटा चेन्जिङ ल्याउँ न हामी। अब यही तपाईँको जाने बतासको कुरा, यो नयाँ नीति राजदरबारको कुरा भयो, सङ्ग्रहालयको, त्यसपछि गएर तपाईँको धर्मशालाको कुरा भयो। मैले त भनेको छु मैले साथीहरूलाई, यदि यो पब्लिकको कोर्टमा यो बल गएको छ, यदि यो प्रपर्टी हामीले रिटर्न ल्याउन सकेन भने म त एक सेकेन्ड त्यहाँ बस्नेवाला छैन चेयरमा। मलाई त नैतिकता पनि छैन, म बस्न पनि सक्दैन। राज्यको सम्पत्ति जुन दोहन भएको छ त्यसलाई फिर्ता ल्याउने कर्तव्य मेरो हो, सचिवजीको, हाम्रो सबै मन्त्रालय सरोकारवाला, त्यसपछि पशुपति क्षेत्र विकासको होस्, सबैको हाम्रो त्यो साझा समस्या हो यो। त्यही हुनाले त्यसलाई एक्टिभली हामी लागौँ। अब जग्गा कोठा टारमा तपाईँको सयौँ टहरा बनेर त्यहाँ तपाईँको अधिग्रहण भइरहेको छ। विगतदेखि हामी टुलु टुलु हेरेर बसेका छौँ। पशुपति क्षेत्र विकास कोषको जग्गा अधिग्रहण गर्न पाइन्छ? खै त ध्यान गएको त्यहाँ? त्यसको लागि सचिव महेश्वर नेउपाधि नै चाहिने, प्रेम आले नै चाहिने, मन्त्री विगतदेखि यो चाहिने सिस्टमै बिग्रेको अवस्था मैले देखेको छु। त्यसो भएको हुनाले हामी जति दिन बस्छौँ देशको लागि काम गर्छौँ, राष्ट्रको लागि काम गर्छौँ, इमान्दारीका साथ काम गर्छौँ र यसमा कसैले पनि गल्ती नगर्नु होला। एकातिर कार्यालयमा चाहिने नियुक्ति पाएका साथीहरू चाहिने नियुक्तिमा जाने, त्यसपछि विभिन्न अर्को मञ्चसित बसेर सेटिङ गर्ने, यस्ता कामहरू भयो भने यो सही हुने होला छैन। त्यो हुनाले तपाईँ राम्रोसित काम गर्नुहोस्।